नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी जोखिम हस्तान्तरणको माध्यमका रूपमा रहेका बीमा उद्योग, बीमा व्यवसाय, बीमा सेवाको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ सिटिजन्स लाइफ इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत एवं जीवन बीमक सङ्घका उपाध्यक्ष पोषकराज पौडेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। प्रारम्भ त यो कोभिडको प्रभावबाटै गरौँ कि हामी न्यू नर्मलको अवस्थामा जान खोजिरहेका छौँ। यो बिचको अवधिमा जुन जोखिम, विभिन्न खालका अप्ठ्याराहरूको चाहिँ हस्तान्तरण गर्ने एउटा माध्यमका रूपमा रहेको बिमा उद्योगहरू चाहिँ कसरी गुज्रिए, कसरी आफ्नो जोखिम व्यवस्थापन गर्दै अघि बढे? एकदमै सही प्रश्न पनि राख्नुभयो। यो जोखिमको बेलामा विशेष गरी चुनौती र जोखिमहरूलाई हस्तान्तरण गर्ने माध्यम नै बिमा हो र जब चुनौती र जोखिमहरू बढ्छ त्यो बेला बिमाको आवश्यकता र बिमाले दिनुपर्ने सेवाहरूको महसुस बढी हुन्छ। त्यो हिसाबले पनि यो जोखिमको बेलामा पनि यसले अझ आफ्नो मार्केटलाई बुझाउन र मार्केटलाई विस्तार गर्न र हरेक व्यक्तिहरूको आवश्यकतालाई चाहिँ अझ बढी महसुस गरेर आफ्नो हिसाबले सेवा दिनलाई अगाडि बढेको कारणले पनि यो बेलामा, महामारीको बेलामा यो बिमाको विशेष गरी अझै बजार विस्तार हुन केही मात्रामा सहयोग पुगेको देखिन्छ। बासलातका हिसाबले कस्तो रह्यो? यो यहाँ जीवन बीमक सङ्घको उपाध्यक्ष समेत हुनुहुन्छ, यो सेक्टरकै प्रतिनिधित्व गरेर भन्नुपर्दाखेरि यो बिचको ग्रोथ कस्तो रह्यो? ओभरअल इन्डस्ट्रीको कुरो गर्दा एराउन्ड 11% को प्रफिट ग्रोथ भएको छ होल समग्र जीवन बिमा सेक्टरको कुरो गर्दा। सिटिजन लाइफको पनि अघिल्लो वर्ष हेरिकन पोजिटिभ ग्रोथ छ र बिमा व्यवसायको ग्रोथ गर्दा हामी सिटिजन लाइफ आफैमा 180% को ग्रोथ भएको छ। त्यो हेरिकन ओभरअल राम्रो भएको छ। इन्डस्ट्री पनि धेरै राम्रो र नयाँ बिजनेसको हिसाबले 20% को एराउन्डमा ग्रोथ छ भने टोटलमा अझै त्योभन्दा बढी ग्रोथ छ। ओभरअल अन्य इन्डस्ट्रीभन्दा बिमा सेक्टर चाहिँ राम्रो ग्रोथ भएको छ। त्यो कसरी सम्भव भयो कि अरू सबै क्षेत्रहरू चाहिँ प्रभावित भइरहेको, वान टु वान मान्छे त्यो सम्पर्कमा जान नसक्ने, भिडभाडमा जान नसक्ने त्यो खालको अवस्था भइरहँदाखेरि बिमा व्यवसाय विस्तार कसरी सम्भव भयो? दुई तीनवटा कुराहरू छ। एउटा चाहिँ कम्पनीले यो राइट टाइम भन्ने सम्झेर उनीहरूले चाहिँ यो बेला मान्छेलाई बिमाको महसुस र बिमाको आवश्यकता झन् बढी छ, उहाँहरूलाई यो अफर गर्नुपर्छ र सुरक्षित गर्नुपर्छ। हरेक व्यक्तिमा हुने फाइनेन्सियल रिस्कलाई चाहिँ बिमाको माध्यमबाट कम्पनीहरूले त्यो रिस्क लिनुपर्छ र रिस्क ट्रान्सफर गरिदिनुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने अभियानमा एक हिसाबले लागे, त्यसलाई पोजिटिभली लिएर गए। दोस्रो हिसाबमा यो जोखिमको बेलामा अनि इन्डिभिजुअल व्यक्तिहरू पनि के भने इन्सुरेन्स गर्दाखेरि राम्रो हुन्छ, केही मेरो परिवारलाई सेफगार्ड हुन्छ भन्ने हिसाबले सुरक्षित हुनलाई उहाँहरूले पनि पहल गरेको हुँदा इन्सुरेन्सले आफ्नो हिसाबले यसलाई बजार विस्तार गर्न सहयोग पुग्यो। सिटिजन लाइफको कुरो गर्नुहुन्छ भने हामीले यसलाई डिजिटल्ली अलिकति अगाडि लान सकेको भएर हामी घर घरमा पनि पुग्न सक्यौँ, त्यसले पनि हामीलाई हेल्प गर्यो। हुन्छ, त्यो प्रसङ्गमा हामी फेरि आउने नै छौँ। यहाँले यो बिचको यो प्रतिकूल अवस्थामा पनि ग्रोथ रह्यो, राम्रो रह्यो यो सेक्टर भन्नुभयो। तर समग्रमा हेर्ने हो भनेदेखि विक्रम सम्वत 1994देखि नेपालमा सुरु भएको बिमा व्यवसाय 2046को उदारीकरणपछि निजी क्षेत्रबाट प्रवर्धित कम्पनीहरू पनि आइसकेपछि अझ धेरै कम्पनीको सङ्ख्यात्मक हिसाबले सबै हिसाबले अघि बढ्यो। यो इतिहासको 8 दशकभन्दा बढी अवधि पार गरिसक्दाखेरि अहिले धेरै कम्पनीहरू आइसकेका छन्। यति हुँदाखेरि पनि यसको बजार विस्तार चाहिँ जुन ढङ्गले हुनुपर्थ्यो, जति अपेक्षा गरिन्थ्यो, ठुलो बजार हिस्सा अझै बाँकी छ तर सानो हिस्सा मात्रै यसले पुरा गर्न सकेका छन्। यसको कारण विगत केही वर्ष यता आएर यसको जुन ग्रोथ छ निकै मल्टिप्लाई भएको छ। केही वर्ष अगाडिसम्म, 4-5 वर्ष अगाडिसम्म यो पनि 5-7% को लाइनबाट आएर हामी चाहिँ अहिले चाहिँ 25% को लाइनमा पुगिसकेका छौँ। त्यो हेरिकन त्यो स्पिड, त्यो ग्रोथ र नम्बर अफ कम्पनी आएपछिको ग्रोथ धेरै राम्रो ग्रोथ हो। र यो बिमा भनेको आफैमा पनि एउटा टेक्निकल विषय र अनि हरेकलाई व्यक्तिलाई चाहिँ एउटा अलिकति सुसूचित गर्नुपर्ने, अवेरनेस ल्याउनुपर्ने भएकोले पनि यो जुन अहिलेको ग्रोथ चाहिँ धेरै राम्रो ग्रोथ छ। र हाम्रो साउथ एसियन कन्ट्रीहरूको हेरिकन नेपाल अलिकति एक हिसाबले पछाडि भए पनि ग्रोथको हिसाबले सबभन्दा अगाडि छ। यति स्पिडमा साउथ एसियन कन्ट्रीहरूमा ग्रोथ भइरहेको छैन अहिलेको बेलामा। त्यो हिसाबले पुग्नुपर्ने धेरै छ, कभर गर्नुपर्ने धेरै मान्छेलाई छ। अझै पनि ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने अझै 55-60% को लेभलमा पुगेको छ बल्ल भने हामी 25% आउनु र ब्याङ्किङ डे 1 देखि नै मान्छेले होम के अरे घरयासी व्यवहारदेखि नै त्यसको प्रयोग गर्छ भने बिमा चाहिँ हाउस होल्डमा काम आउँदैन।
हामीले माथिल्लो लेभलमा गएर बुझेपछि बल्ल सिकाउने भएकोले पनि यसलाई चाहिँ अलिकति अवेरनेसको कुराहरूले गर्दा यो पछाडि परेको, तर जुन हिसाबले अगाडि बढिरहेको छ गुड गोइङ। अहिले अब जीवन, निर्जीवन र पुनर्बिमा गरी 41वटा कम्पनी क्रियाशील छन्, तैपनि बजार समेट्न नसकेमा ग्रोथ त धेरै छ, अब गर्नुपर्ने धेरै बाँकी भएको हुनाले नै गरेका छन्। अब यिनीहरू आफैको भूमिकामा पनि प्रश्न गर्छन् नि, अब बजारलाई त्यो ढङ्गले लान सकेनन् भने उनीहरू आफैको पनि त दायित्व होला नि मान्छेमा अवेरनेस क्रिएट गर्ने। जस्तो बिमा गर्नैपर्छ, मैले मेरो जोखिम चाहिँ हस्तान्तरण हुन्छ अथवा अर्कोले लिइदिन्छ भन्ने त्यो खालको अवेरनेस वृद्धिमा अब यहाँ बिमक सङ्घ, जीवन बिमक सङ्घको उपाध्यक्ष पनि भएको हुनाले यहाँहरूले संस्थागत, कम्पनीगत त्यो हिसाबले पनि त पहल कदमी त लिनु पर्ला नि। डेफिनेटली जति गर्नुपर्ने छ अझै बाँकी छ। हामीले र सबै कम्पनीहरूले एक लेभलमा त्यो अवेरनेसको लागि विभिन्न हिसाबले हामीले स्थानीय तहमा तालिम र जस्तै सिटिजन लाइफको कुरो गर्नु छ भने हामी अवेरनेसका लागि विभिन्न विद्यार्थीसँग बिमा भनेर हामीले हरेक वर्ष, विगत 2 वर्षमा अलिक स्लो भयो र हरेक वर्ष 33,000 एराउन्ड विद्यार्थीलाई हामीले स्कुलमा पढाउँछौँ। एउटा स्कुलमा विद्यार्थीलाई पढाउनु भनेको उसले घरमा 4 जना मान्छे 5 जना मान्छेलाई शिक्षित गराउँछ र त्यहाँबाट बुझेपछि, आवश्यकता बुझेपछि उसले चाहिँ त्यो भोलिको ऊ आफै पनि एउटा कस्टमर बन्छ अथवा ऊ कर्मचारी बन्छ अथवा ऊ हाम्रो अभिकर्ता बन्छ र यसरी ओभरअलमा केही समयपछि धेरै राम्रो फ्युचर हुन्छ भन्ने हिसाबले एउटा हामीले त्यसरी लान्छौँ। दोस्रो कुरो, एउटा विद्यार्थीले यो पेसामा लागेर केही कमाउनु पनि, जस्तै विद्यार्थी विदेशमा जाँदा केही कमाउँछ भने यहाँ पनि विद्यार्थीको पढ्दाखेरि लर्न एन्ड अर्न भन्ने पनि हामीले क्याम्पेन चलाएको छौँ। त्यस्तै गुरु सम्मान कार्यक्रम, स्कुलमा गएर गुरुहरूलाई बिमाको सचेतना बढाउने कामहरू लगायतका अनि हाम्रा अन्य विभिन्न एक्टिभिटीहरू सबै हिसाबले हामीले गरिरहेछौँ। सिटिजन लाइफले आफै लिड लिइरहेछ। त्यसै गरी अन्य कम्पनीहरूले पनि यसमा अगाडि बढिरहेछन् र अघिल्ला दशकहरू हेरिकन सोसियल मिडिया लगायत तपाईँहरू जस्तो मिडियाहरूले पनि यसलाई अगाडि बढाइदिनु भएकोले धेरै सजिलो भएको छ। जीवन बिमाको कुराहरूमा अब बिमामा पैसा राख्यो त्यसबाट के फाइदा हुन्छ र ब्याज बराबरको पनि भुक्तानी हुँदैन, वर्षौँ राखेर भन्ने खालको मानसिकता छ मान्छेको। खासमा बिमा गर्ने चाहिँ किन हो? एक्ज्याक्टली, यो एउटा रिटर्नको लागि हो। मानसिकताको कुरो गर्नुभयो भने मानसिकता भनेको उहाँहरूलाई अवेरनेसको कुरा हो, ठ्याक्कै जोड्नुभयो, ठिक ठाउँमा भन्नुभयो र एउटा रिटर्न पाउने कुरा हो। ब्याज भनेको रिटर्नसँग जोडियो र सँगसँगै के भने जीवन बिमा किन गर्ने भन्दाखेरि जीवन बिमा गर्ने व्यक्तिलाई भविष्यमा पर्न सक्ने मानवीय क्षतिलाई चाहिँ आर्थिक हिसाबले परिपूर्ति गर्नका लागि बिमा गर्ने हो। पूर्ण रिटर्नका लागि अन्य इन्स्ट्रुमेन्टहरू हुन सक्छन्, तर जीवन बिमाले दुवै इन्स्ट्रुमेन्ट दिन्छ। एउटा चाहिँ आर्थिक क्षतिको क्षतिपूर्ति गर्ने, एउटा चाहिँ रिटर्न पनि दिने। दुवैको कम्बिनेसन भएको प्रोडक्ट भनेको ओन्ली जीवन बिमा हो। त्यसका लागि जीवन बिमा गर्ने। त्यसमा अरू पनि फाइदा त होला नि बिमाका, जस्तो कसैले पुँजी परिचालनै गर्न चाह्यो, कहीँ लगानी गर्न पायो भनेदेखि त्यही उसको जति प्रिमियम जम्मा भएको छ त्यसको अनुपातमा यसमा थुप्रै फाइदाहरू छन्। खालका होला नि, थुप्रै फाइदा छन्। यो सरसर्ती भन्दा त्यो हो। यसमा पहिला जीवन बिमा गरेर आफ्नो र आफ्नो परिवारको भविष्यको लागि प्लान गर्ने र आफूलाई केही हुँदाखेरि क्षतिपूर्तिको रूपमा आफ्नो डिपेन्डेन्ट परिवारलाई एकमुष्ट भुक्तानी पाउने एउटा व्यवस्था हो। र आफूले जम्मा गरेको रकम कुनै केही पर्दाखेरि लोनको रूपमा पनि लिन पाइयो र होइन बिचमा डिस्कन्टिन्यू गर्नका लागि त्यो नर्मल अप्सन होइन, तर एकदमै एक्सट्रिम केस भुक्तानी गर्न सकिएन भने त्यो बिचमा यसलाई हामीले सरेन्डर गर्ने भन्छ, त्यो पनि गर्न सकिन्छ, तर हामीले इन्करेज गर्दैनौँ यसलाई। लगायतका थुप्रै क्रिटिकल इलनेस, केही हामीलाई उपचार खर्चको लागि पाउने विषघातक रोगहरू लगायतका रोगहरूको लागि पनि उपचार खर्च क्रिटिकल इलनेस सिटिजन लाइफमा छ। हामी भन्छौँ उपचार खर्च सिटिजन लाइफले गर्छ भन्ने ट्यागलाइन सहित हामी बजारमा आएका छौँ। त्यसमा पनि हामीले राम्रो लिड गरिरहेछौँ र हामीले थुप्रै व्यक्तिलाई उपचारका लागि घातक रोग लागेको बेलामा उपचार खर्च भुक्तानी गरेका छौँ। त्यो कारणले पनि थुप्रै कुराहरू छ। जीवन बिमा गर्ने भनेको आफ्नो जीवनमा आइपर्न सक्ने जोखिमलाई अरू कम्पनी मार्फतलाई हस्तान्तरण गरेर र पिस अफ माइन्डले आनन्दले जीवन जिउने एउटा माध्यम हो। अहिले बिमा गर्नेहरूको अनुपात चाहिँ कस्तो छ? वृद्धि भएको छ। बिमाको बारेमा जानकारी राख्ने, बिमाको बारेमा पहिला कम बुझेका हुन्थ्यो भने अब चाहिँ विभिन्न क्वेसनहरू गर्न सक्ने कस्टमरहरू, र त्यसै गरी यसबाट कति फाइदा हुन्छ, यो कुन कुन प्रोडक्ट छ, यसमा के फिचरहरू छ, मैले कसरी यसमा सुविधा लिन सक्छु भन्ने कुराहरू क्वेसन गर्न सक्ने कस्टमर हुनु भनेको त्यो हाम्रो लागि बिमाको बजार बढ्ने राम्रो सङ्केत हो, शुभ सङ्केत हो। यसले राम्रो इन्डिकेट गर्छ र हाम्रो ओभरअल अभिकर्ता साथीहरूले पनि यसमा धेरै सहयोगी भूमिका खेल्नु भएको छ। त्यस कारणले पनि अब बिमाको बजार अझै बढ्ने र सकारात्मक अब अगाडि बढ्ने देखिन्छ। यो सरेन्डर गर्ने दर छ नि, त्यो घटाउन नसक्नुमा र त्यो उस्तै एभरेजमै रहिरहनुको कारण चाहिँ के? अनि सरेन्डर गर्ने 2-3टा
कुराहरूसँग रिलेट गर्छ। एउटा चाहिँ जेन्युनली अनराइट भएको छ, जेन्युनली इन्सुरेन्स प्रोडक्ट किनेको छ र भोलि उसको आर्थिक जुन हिसाबले इन्सुरेन्स तिर्छु भनेर अगाडि बढेको हो त्यसमा उसकोमा असर गर्यो, उसले तिर्न नसक्ने भयो, जागिर गयो र उसले चाहिँ त्यो पोलिसीलाई अब सरेन्डर नहुने भयो भने जेन्युनली हो, तर अन्य उद्देश्यले यसलाई लङ टर्ममा कन्टिन्यू गर्छु भन्ने उद्देश्यले नगरेका अथवा उसले अफोर्ड गर्न सक्ने भन्दा बढीका इन्सुरेन्स गरेका, त्यो हामी सुइटेबिलिटी टेस्ट भन्छौँ। उसको कति इन्सुरेन्स गर्नका लागि सुइटेबल छ र रियल्ली निड एसेसमेन्ट भन्छौँ। यो दुईवटा कुरा राम्रोसँग नगरिएको अवस्थामा चाहिँ अर्ली सरेन्डर हुनसक्छ। त्यो चाहिँ कम्पनीको लागि र इन्सुरेन्स किन्नेका लागि दुवैलाई फाइदा कुरा होइन। र यहाँ केही सुन्नुमा आएको चाहिँ लङ टर्ममा कन्टिन्यू नगर्ने हिसाबले इन्सुरेन्स प्रोडक्ट किनेको पनि सुनिन्छ। त्यस्तो हो भने चाहिँ कम्पनीको लागि र दुवैको लागि राम्रो होइन। र त्यो बिस्तारै बिमा समितिले पनि यसमा डिस्करेज गर्दै 2 वर्षमा सरेन्डर गर्न पाउनेलाई 3 वर्ष गर्दै गएको कारणले पनि यसमा अब ग्रेजुअल्ली यसमा चाहिँ सुधार हुन्छ। त्यसमा कम्पनी आफैले पनि त केही मूल्याङ्कन त गर्न सक्छ होला नि, कोही अभिकर्ता मार्फत चाहिँ फलानु बिमित यति क्वान्टिटीको भन्दै गर्दाखेरि उसको व्यक्तिगतदेखि सबै विवरणहरू त त्यहाँ आएकै हुन्छ। एक्ज्याक्टली, कस्तोलाई गराउने हामी सेगमेन्टिङ गर्छौँ, यो खास कुन अभिकर्ता मार्फत यस्तो भइरहेछ अथवा कुन पकेट एरियामा भएको छ, कुन ब्रान्चमा भएको छ, त्यसरी हेर्छौँ। र हामी कस्टमरलाई चाहिँ काउन्सेलिङ गर्छौँ। सरेन्डर गर्न आउने कस्टमरलाई तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ सक्नुहुन्न, तपाईँले कन्टिन्यू गर्नलाई के गर्न सकिन्छ, अझ रिड्युस गराएर फेस एमाउन्ट रिड्युस गराएर अथवा अरू अल्टरनेटली हामीले उसलाई कन्टिन्यू गर्नका लागि हामीले काउन्सेलिङ गर्छौँ। काउन्सेलिङ गर्दा नै उसको फाइनेन्सियल कन्डिसनले र अन्य कन्डिसनले कन्टिन्यू गर्न गाह्रो भयो भने मात्रै हामीले उसलाई त्यसमा इन्करेज गर्छौँ। र होल इन्डस्ट्रीमा प्रायः त्यही प्र्याक्टिस छ। फर्स्ट प्रायोरिटी उसलाई कन्टिन्यू गर्नका लागि र सरेन्डर नगर्नका लागि हाम्रो काउन्सेलिङ गर्ने गरिन्छ। अर्को सेवाग्राहीहरूले गर्ने गरेको प्रश्न, हजुर, बिमा कम्पनीहरूलाई बारम्बार आइरहने प्रश्न भनेको चाहिँ पोलिसी बेच्दाखेरि चाहिँ एकदमै प्रोत्साहित गर्ने, फकाउने, फुल्याउने, उनीहरूलाई जस मोटिभेट गर्ने र दाबी भुक्तानीमा चाहिँ झन्झट बेहोर्न पर्ने, यो खालको अवस्था कहिले अन्त्य हुन्छ? होइन, यो खालको अवस्था धेरै कम भइसकेको छ। पहिला तपाईँले भनेको भन्दा हामी कहाँ विशेष गरी जीवन बिमामा यो धेरै सहज पनि छ। जस्तै हामीले इन्सुरेन्स गर्दाखेरि यो नागरिकता र केही डकुमेन्टहरू प्रड्युस गर्यो भने हामीले अनि क्लेम गर्दाखेरि अन्य डकुमेन्टहरू चाहिन्छ। जस्तै मृत्यु दर्ता पढ्नुपर्दा तपाईँले फेरि डकुमेन्ट तयार गर्नका लागि आवश्यक कागजात हो, त्यसका लागि झन्झट भन्दा पनि बेसिक रिक्वायरमेन्ट हो। र त्यो बेसिक रिक्वायरमेन्ट डकुमेन्ट पहिला बनाउन पनि गाह्रो थियो, तयार गर्न पनि गाह्रो थियो। अब चाहिँ स्थानीय तहमा हाम्रो स्ट्रक्चर पनि चेन्ज भएको छ, सजिलै पाइन्छ। पहिला पासपोर्ट बनाउन काठमाडौँ आउनु पर्थ्यो, अहिले स्थानीय तहमा छ भने जस्तै हामीले त्यो चिजहरू स्ट्रक्चर हिसाबले पनि धेरै सहज भएको छ। त्यो अहिले तपाईँले भनेका कुराहरू चाहिँ केही समय पहिला अझै बढी गाह्रो थियो, अहिले धेरै सहज भएको छ। र क्लेम दिनका लागि आजभोलि मार्केटिङ पनि हो। क्लेम दिनुहोस्, त्यसले तपाईँलाई मार्केटिङ हिसाबले पोजिटिभ इनपुट आउँछ। र आजभोलि कस्टमर पनि सुसूचित भइसकेको छ। कस्टमरले पनि क्लेम ढिलो हुने बित्तिकै उसले आफ्ना कुराहरू राख्छ, कम्पनीमा के डकुमेन्ट पुगेन फलोअप गर्छ, अनि कम्पनीले पनि फलोअप मेकानिजम गरेर तपाईँ यो डकुमेन्ट पुगेन टाइममा सर्भिस दिन्छ। र सर्भिसको लेभलमा कम्पिटिसन छ, हेर्नुहोस्, कम्पिटिसनले नै त्यसको बेनिफिट चाहिँ कस्टमरले पाएको छ। र अझै सुधार गर्नुपर्ने ठाउँहरू केही छ। तर जीवन बिमामा मोस्टली डेथको केस हुन्छ। डेथको केसमा तपाईँलाई धेरै भ्यालुएसन एसेसमेन्टमा समस्या हुँदैन। र नन लाइफमा तपाईँले क्लेमका कुराहरू गर्नुहुन्छ भने उहाँहरूको पेन पोइन्ट चाहिँ मूल्याङ्कनमा सम्पत्तिको एसेसमेन्ट गर्न, कतिको लस भयो भन्ने एसेसमेन्ट गर्ने प्रोसेस चाहिँ अलिकति त्यसमा टाइम टेकिङ एक्सर्साइज भएकोले उहाँहरूकोमा त्यसमा ग्याप हुन्छ। नत्र भने लाइफमा त्यस्तो इस्यु छैन। नन लाइफ पनि सुधारिएको महसुस गरेको छु। लाइफमा त धेरै राम्रो छ। लाइफ इन्सुरेन्सकै कुरा गर्दा सिटिजन्स लाइफ इन्सुरेन्सको नेतृत्व यहाँले गरिरहनु भएको छ। अब त्यति ठुलो भिड छ भनौँ न, अब हाम्रो जस्तो राष्ट्रमा जनसङ्ख्या क्षेत्रफलको हिसाबले त्यति धेरै भेगी नभएको कारणले पनि सङ्ख्याका हिसाबले 19वटा जीवन बिमा कम्पनीहरू छन्। यो यति धेरै कम्पनीको बिचमा सिटिजन्स नै चाहिँ किन रोज्ने त? यहाँहरू पृथक केमा हुनुहुन्छ? आजभोलि सबै क्षेत्रतिर लगभग सबै कम्पनीहरूले आफ्नो प्रेजेन्स पुर्याइसकेका छन्। तर सिटिजन लाइफ किनभने हामीले दिने प्रोडक्ट फर्स्ट कस्टमरको लागि, सिटिजन लाइफले मेजरली कस्टमरको लागि फर्स्ट प्रायोरिटीमा प्रोडक्टहरू डिफाइन गरेको छ र युनिक प्रोडक्ट छ। हामी सिटिजन लाइफमा हेर्नु भने नेपालमै पहिलोचोटि भन्ने खालका प्रोडक्टहरू सहित युनिक फिचर, क्रिटिकल इलनेसको हामी 50 लाखसम्म उपचार खर्च दिने, एक्सिडेन्टल एडिबी हाइएस्ट लेभलमा दिने लगायतका थुप्रै फिचरहरू छ। अब त्यो फिचरका लागि तपाईँले बाँचुन्जेलको साथी एउटै बिमा काफी भन्ने बिमा
लगायतका तपाईँलाई बुढेसकालमा आफ्नो सन्ततिले हेर्छ हेर्दैन थाहा छैन, तर सिटिजन लाइफले हेर्छ, 90 वर्षमा सिटिजन लाइफले केयर गर्छ भन्ने खालकासम्मका प्रोडक्टको युनिकनेसको कारणले सिटिजन लाइफ एक हिसाबले प्रोडक्टको हिसाबले। दोस्रोमा सिटिजन लाइफमा सर्भिस लिनलाई तपाईँले डिजिटल्ली एनीवेयर सिटिजन भन्ने क्याम्पेन छ, हामी डिजिटल सिटिजन भन्छौँ। डिजिटल सिटिजनको माध्यमबाट तपाईँले जहाँसुकैबाट पनि सर्भिस लिन सक्नुहुन्छ। तपाईँसँग मोबाइल छ, ल्यापटप छ अथवा इन्टरनेटको एक्सेस भएको ठाउँमा तपाईँसँग डिभाइसबाट तपाईँले पोलिसी किन्न सक्ने फेसिलिटी गरेका छौँ। आजको मितिमा नि हामीले 85% जति डिजिटल्ली हाम्रो डकुमेन्ट प्रोसेस हुन्छ। त्यो हिसाबले हामी अरूभन्दा डिजिटल्ली सेवा दिने र क्लेमको पनि सेटल गर्ने डिजिटल सर्भिस भएको वान अफ द बेस्ट कम्पनी हो। त्यसका लागि पनि आजभोलि हरेक कस्टमरले सर्भिसको लागि बढी खोजेको अवस्था हो। अब पहिलाभन्दा सर्भिस जहाँ बेटर छ त्यहाँ सर्भिस लिन खोज्छ कस्टमरले। त्यो हिसाबले पनि सिटिजन लाइफ र अन्य हिसाबले हामी यङ कम्पनी हो। यङ कम्पनी भएकाले धेरै चिजहरू चाहिँ नवीनतम र नवीनतम प्रविधिको आधारमा र सर्भिसको पनि एउटा स्ट्यान्डर्ड क्वालिटी छ र हामीले त्यो हिसाबले कम्पनीलाई अगाडि लाने र हामीसँग व्यावसायिकताको एकदम राम्रो अभ्यास छ र त्यो हिसाबले सिटिजन लाइफलाई प्रिफर गर्ने र हामी कहाँ काम गर्ने वातावरण छ। यी चिज सबैको कुराहरूले लगायतका अन्य विभिन्न कुराहरूले गर्दा सिटिजन लाइफ इज द बेस्ट कम्पनी टु वर्क। यहाँले भन्नुभएको एउटा चाहिँ रोचक लाग्यो क्या, 90 वर्षपछि केयर गर्छु भने त्यो त 90 वर्षसम्म औसत आयु त हाम्रो निकै तल नै छ। त्यो हुँदै गर्दाखेरि 90 सम्मको भनेको बिचको कुन पिरियडदेखिबाट 90 वर्ष? 70 वर्षदेखि हामी म्याच्योर्ड भएपछि पनि एकमुष्ट रकम दिन्छौँ, त्यसपछि पनि पेन्सन दिन्छौँ 5 इयर्सको इन्टरभलमा। भनेको 90 वर्षमा तपाईँले आफ्नो सन्तति अथवा आफ्नो भन्दा डिपेन्डेन्ट हुने मान्छेसँग तपाईँले पैसाको लागि तपाईँले उहाँहरूको आशा गर्नु पर्दैन। सिटिजन लाइफ विल टेक केयर भन्ने हिसाबले त्यो तल्लो सिलिङ चाहिँ अलि धेरै नै माथि भएन। 70 वर्ष तपाईँले 60 वर्षमा इन्सुरेन्स गर्नुभएको छ, 60 वर्षमा एकमुष्ट 1 करोडको इन्सुरेन्स गरेर छ भने 1 करोड प्लस बोनस 60 वर्षमै दिन्छौँ। 1 करोड प्लस बोनस त्यो 1 करोडले तपाईँले 1 करोडको इन्सुरेन्स गरेको व्यक्तिलाई त्यो 70 वर्षमा जति नै पुग्छ। त्यसपछि हामी हरेक वर्ष 5 वर्षको दरले 20 लाखको दरले 90 वर्षमा हरेक 5 वर्षको इन्टरभलमा दिन्छौँ भनेपछि एउटा व्यक्तिलाई त्यतिले आरामले पुग्छ एउटा आनन्दको जीविकोपार्जन गर्नलाई। त्यो हिसाबले पनि हामीले भन्ने गरेका छौँ बाँचिन्जेलको साथी एउटै बिमा काफी सिटिजन लाइफ भन्ने हिसाबले। अब अलिकति यो पेन्डेमिककै बिचमा कोरोना बिमाको जुन असफल अभ्यास भयो हजुर, त्यसले बिमाको विश्वसनीयतामा प्रश्न उठेको जस्तो लाग्दैन यहाँलाई? एक हिसाबले हामीले त्यसको सैद्धान्तिक रूपमा हामी ठिक थिएन, बहसको विषय हो हैन। र त्यसले असफल भन्दा नि केही 5-6 अरब रुपियाँ हामीले यो इन्डस्ट्रीले भुक्तानी पनि गरिसकेको अवस्था छ र सँगसँगै ठुलो एमाउन्ट भुक्तानी गर्न बाँकी पनि छ। जसले पाए उनीहरूले थ्याङ्क यू पनि भनेका छन्। पाउनु बाँकीहरूले पाउने प्रोसेसमा मैले आज पनि डेभलपमेन्ट सुनेको छु, त्यसको लागि अगाडि बढिरहेको छ, चाँडै सेटल हुन्छ भन्ने हो। र यस्तो खालको पेन्डेमिकको इन्सुरेन्स चाहिँ प्रिन्सिपली चाहिँ हुँदैन र यसको अर्को नहुने कुरा एक हिसाबले जनरली बुझ्दाखेरि पनि महामारीमा त्यस्तो ठुलो प्राकृतिक विपत्तिमा यस्तो कुराहरूमा हुँदैन भन्ने एक खालको मान्यता थियो। यहाँ चाहिँ त्यो अभ्यास किन गरेको? यो हिमालयको देश भएको हुनाले कोरोनाले भेट्दैन भन्ने एक खालको चर्चा। यसको पछाडि केही लजिक पक्कै पनि थियो होला। यो डिजाइन गर्ने एप्रुभ गर्ने बेलामा केही होमवर्क भएको थियो, त्यो होमवर्क अनुसारको फेल भयो र थुप्रै संसारमा थुप्रै अभ्यासहरू थुप्रै प्रयोगहरू फेल भएका पनि छन् र प्रयोगहरू केही अभ्यास फेल भएपछि त्यो एक्सपिरियन्स हुने हो। त्यो ब्याड एक्सपिरियन्स गर्नु जरुरी थियो कि थिएन अर्को विषय हो, बहसको विषय हो। मानव परीक्षण नै भयो, यो एक हिसाबले असफल परीक्षण भयो। तर यति भुक्तानी दिन्छु भनेर बिमा गराइसकेपछि उसलाई दाबी भुक्तानी त दिनुपर्ने कुरा दिनुपर्ने कुरा चाहिँ हो। यसका लागि चाँडै नै भुक्तानी हुन्छ भन्नेमा मैले त्यो आशा गरेको छु, दिनुपर्छ। अलिकति यो पोलिसीगत कुराहरूमा जाउँ। यहाँहरूको सहजकर्ता अभिभावकीय भूमिका निर्वाह गर्ने बिमा समिति उसँगका अपेक्षा के छन्? यहाँहरूलाई नीतिगत रूपमा कस्तो अहिले भान भइरहेको छ? बिमा समितिले थुप्रै नयाँ कुराहरू गर्नका लागि र बिमा कम्पनीलाई फेसिलिटेट गर्ने हिसाबले थुप्रै अभ्यासहरू गरिरहेछ। नयाँ डाइरेक्टिभ ल्याउने नयाँ कुराहरू पनि गरिरहेको छ। धेरै राम्रा कामहरू भएका छन् यो बिचमा पनि। हामी बिमा समिति र जीवन बिमा सङ्घको बिचमा पनि विभिन्न हिसाबले छलफल भएर ती इस्युहरू इमर्जिङ इस्युहरूलाई चाहिँ केही हप्ता अगाडि पनि हामी बसेका थियौँ र बसेर त्यसलाई चाहिँ हामीले सर्ट आउट गर्ने क्रममा छौँ, गरिरहन्छौँ। त्यो नियमित प्रक्रिया हो र अब नयाँ ऐन आएर अझै सहज गर्ने कुराहरू, नयाँ ऐनले यसलाई अझ फेसिलिटेट गर्ने कुराहरू, नयाँ डिजिटलाइजेसनमा हेल्प गर्नुपर्ने कुराहरूमा आजको टटका र आवश्यकता हो। अझै पनि हामी थुप्रै कुराहरूमा म्यानुअलमा र पुराना गाइडलाइनहरू र पुराना ऐनले
हामीलाई चाहिँ त्यो अगाडि बढ्न नदिएको अवस्थामा थुप्रै कुराहरू खोल्न बाँकी छ। त्यसका लागि बिमा समितिले चाहिँ नयाँ ऐन ल्याउनमा चाहिँ काम गर्दाखेरि चाहिँ धेरै कामहरू अगाडि बढ्न सक्छ भन्छु म। यो बिग मर्जको विषय ब्याङ्किङ सेक्टरमा त अभ्यास पनि गरिसके, ठुलो हुने प्रतिस्पर्धा पनि छ, तर पोलिसी आएर पनि बिमा कम्पनीहरू चाहिँ आकर्षित किन नभएको? नयाँ नयाँ जन्मिरहेका छन्, झन् धेरै, यहाँहरू त अब यङ्गेस्ट भित्रै पर्नुहुन्छ। हजुर, अनि अहिले आवश्यकता अनुसार मर्ज हो, तपाईँले गाइडलाइनले मर्ज गर्ने भन्दा पनि त्यो आवश्यकता अनि आजको मितिमा पेनिट्रेसन अझै पनि लो भएको कारणले सबैले आफ्नो हिसाबले बिजनेसको ग्रोथ गरिरहेको अवस्थामा र त्यो मर्ज गर्दाखेरि त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ, बिजनेसमा सिनर्जी आउँछ भन्ने फिल कम्पनीले गरेपछि र त्यसले ओभरअलमा फाइदा गर्छ, एक्सपेन्स रिडक्सन गर्छ लगायतका अनि आरओआईमा पनि पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने कुरो म्यानेजमेन्टले र बोर्डले रियलाइज गरेपछि डेफिनेटली मर्जमा जान्छ। अहिले यहाँले कुनै दबाब त के आवश्यकता महसुस पनि गर्नु होइन? दबाब भनेको त्यसमा पनि केही कम्पनीहरूले होमवर्क गरेको हामीले सुन्दछौँ। होमवर्क गरेर एउटा निड बेसमा गर्ने हो, गाइडलाइन बेसमा भन्दा पनि। अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमै छौँ। यति ठुलो बजार बाँकी छ, यति धेरै दायरा चाहिँ समेट्न बाँकी छ। यो गर्दै गर्दाखेरि बिमाप्रतिको विश्वास फेरि पनि जगाउन, अझ धेरै विस्तार गर्न के कस्ता चुनौतीहरू देख्नु भएको छ र आगामी दिन यो बिमा उद्योगका कस्ता हुन्छन् भन्ने यहाँले महसुस गर्नुहुन्छ? बिमा उद्योगमा अहिलेको केही चुनौतीहरूमध्ये एउटा अवेरनेसको कुरा सबैभन्दा टटकार र सबभन्दा गर्नुपर्ने कुरा हो। अवेरनेसमा हरेक व्यक्तिलाई यो किन जरुरी छ र यसको अन्य क्षेत्रमा गर्ने लगानी र यसमा क्षेत्र गर्ने लगानी र किन हाम्रो लागि जरुरी छ, यो हाम्रो कुन लेभलको आवश्यकता हो, म र मेरो परिवारको लागि किन यो जरुरी छ भन्ने कुरो एउटा सबभन्दा व्यक्तिलाई बुझाउन, वाइड लेभलमा लानका लागि धेरै जरुरी छ। यो पहिलो कुरो। दोस्रो कुरो, यसमा काम गर्ने एकदमै सबै कम्पनीहरूको, विशेष गरी जीवन बिमा कम्पनीहरूको चाहिँ मेरुदण्डको रूपमा रहेका एजेन्सी, सिटिजन लिडरहरू भने जस्तै एजेन्सी साथीहरूलाई चाहिँ व्यावसायिक बनाउनु पर्ने, उहाँहरूलाई प्रशिक्षित गर्नुपर्ने, ट्रेन गर्नुपर्ने र उहाँहरूलाई चाहिँ स्किलको हिसाबले स्किलफुल बनाउनु पर्ने कुराहरू चाहिँ अहिलेको एकदमै टटकारो हाम्रो चाहिँ यो चुनौती हो। र त्यसपछिको कुरा नयाँ प्रडक्टमा काम गर्नुपर्ने छ र हाम्रो कम्पनीहरूको टाइमली एजिएम गर्नका लागि र इन्भेस्टरलाई टाइमली रिटर्न दिनका लागि, हाम्रो भ्यालुएसन गर्नका लागि हामी इन्डियन एक्चुरीहरूसँग, रिसोर्ससँग डिपेन्डेन्ट छौँ। त्यसको लोकल्ली रिसोर्स डेभलप गर्नुपर्ने, यो त दायित्व लिने व्यवसाय हो र दायित्वको लागि एसेसमेन्ट गर्नका लागि र जोखिम लिनका लागि एसेसमेन्ट गर्नका लागि प्रोपर रिसोर्सहरू डेभलप गर्नुपर्ने, ह्युमन रिसोर्सका कुराहरूदेखि लिएर यी चिजहरू चाहिँ अहिलेको टटकारो चुनौतीको रूपमा हामीले देख्छौँ। यसलाई चाहिँ ग्रेजुअली एडजस्ट गर्दै जाने र धेरै सुधार भइसकेको छ, अझै हामी गर्नुपर्ने धेरै छ। हस्, समय र संवादका लागि धन्यवाद। थ्याङ्क यू, यहाँहरूलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो जीवन बिमक सङ्घका उपाध्यक्ष एवं सिटिजन्स लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत पोषकराज पौडेल। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.